नमस्ते बुवा, नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै। अनि हजुरको घर कहाँ पर होला? घर त मेरो त मङ्गलबारे। मङ्गलबारे हो? कति वर्ष पुग्नु भयो बुवा? 80। 80 पुग्नुभयो? 82 पाए। ए, अनि हजुरको घरमा को को हुनुहुन्छ? छोराछोरी बुहारी। अनि बुढी पनि हुनुहुन्छ? अनि उहाँ चाहिँ कति वर्ष पुग्नु भयो? खोइ त्यो चाहिँ जान्दिनँ। अनि तपाईँलाई आफ्नो बुढीको पनि थाहा हुँदैन र? कति साले हो भन्नु त? 8 साले हो। अनि नाम चाहिँ? नाम त जान्दिनँ। जान्नुहुन्न? अनि कस्तो नजान्नु भएको त? अनि अनि बिहे गर्ने बेलामा सोध्नु भएन? बिहे गर्ने बेला कहाँ सोध्नु के हो, नाम त थाहा हुनुपर्छ नि त। अनि हाम्रो पाला त साँचो गर्नु बोल्दैन थिए त। बोल्दैन थिए? अनि बिहे चाहिँ कसरी हुन्थ्यो त? अनि अनि बिहे त झ्याइ झ्याइ भएको। अनि हेर्न केटी हेर्न जाँदाखेरि त कुरा हुन्थ्यो होला नि त? अरूसँग हुन्थ्यो नि। ए, केटी चाहिँ हेर्नुहुन्न थियो? अनि नहेरी बिहे गर? केटी हेर्यो नि बोल्न बोल्छ त हुन्थ्यो नि त। ए, हजुर, तिमीहरूको जस्तो हो भने कोठा भएभित्र बसेर बात मार्छ। हजुर, अहिले त धेरै बोल्छन् नि, बोलचाल गर्छन्। पहिला त्यस्तो थिएन। थिएन नि हौ हाम्रो बाबा। अनि तपाईँलाई घरमा सबैजनाले माया गर्नुहुन्छ त? नगरी हुन्छ। ए, खाना दिनुहुन्छ टाइममा त्यसो भए? अनि नदिनुहुन्छ? दिनुपर्छ। अनि म चाहिँ को पर्छु तपाईँको? छोरी। छोरी पर्छु? अनि हाम्रो यहाँको हजुरबा चाहिँ तपाईँको को पर्छ? बाबु। बाबु? काका। काका? हजुरको स्माइल त धेरै राम्रो छ, कस्तो बोलेर हाँस्नु भएको? दाँत त अस डुप्लिकेट हो कि ओरिजिनल हो? डुप्लिकेट हो? धेरै राम्रो छ। यहीँ गर्नु त, मजाले हाँसिनु त। हाम्रो ठुलो बा धेरै राम्रो हुनुहुन्छ। अनि खाना खानु भयो त? यहाँ त खाएको छैन। छैन? दिएन नानी? दिएन। ए, अब दिन्छन् होला नि त। किन? अनि तपाईँ यहाँ चाहिँ किन आउनु भएको? किन आउनु भएको भन्नु त? किन आउनु भएको त? होइन, केही कार्यक्रम होला, केही थियो होला, किन आउनुभयो? के छ भन्नु त? अब कहिले आउनुहुन्छ यता? अब मेरो काका छैन, अब अनि हामी चाहिँ छैन मानि, अब हाम्रो बिहेमा आउने भनेपछि? ए, त्योभन्दा अगाडि नआउने? काम पऱ्यो भने आउनु। अनि हामीले 10-15 वर्षसम्म बिहे गरेन भने आउनुहुन्न? त्यति वर्षसम्म गऱ्यो भने त कहाँ आउनु त? अनि आइरहनु पर्छ नि भेट्नलाई, आउनु पर्दैन त नि? तपाईँ आउनु भएन भने हामी आइपुग्छौँ फेरि तपाईँलाई भेट्नु। आउँछौँ नि दसैँमा। छोरीहरूको कति याद आउँछ तपाईँलाई? झापा त कहाँ, कहिले गयौँ हौ? म त गइनँ। उर्मिला र प्रज्ञा चाहिँ होला होला, म त गइनँ, न त म त आइपुगिहाल्थेँ तपाईँलाई भेट्न। आउँदैन किनभने यहाँ गाडीमा हिँड्ने मान्छे आउँदैन। अब अस्ति म यहाँ तल विराटनगर गएँ नि, हजुर, अब यहाँनिर पाएँ।